मीडिया एलायंस नेपालले सरकारसँग सहुलियत कर्जा माग गरेको छ। कोरोना महामारी र लगतैको आर्थिक मन्दीका कारण मीडिया उद्योग संकटमा परेको भन्दै एलायंसले बुधबार संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई ज्ञापन पत्र बुझाउँदै संचार माध्यमलाई कर्जा लगायतका सुविधा उपलब्ध गराउन माग गरेको हो। ज्ञापन पत्र बुझेपछि संचार मन्त्री शर्माले आम संचार मीडियालाई व्यवस्थित गर्न सरकारको तर्फबाट आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाइन्। टेलिभिजन अनि युट्युब अनलाइन सबैलाई पनि नियमन गर्ने गरेर कसरी हेर्न सकिन्छ, अब त्यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ यो दुनियाँमा होइन, तर त्यसलाई नियमन त गर्नु पऱ्यो, राज्यको तर्फबाट सबै हिसाबले हेर्नु पऱ्यो। त्यो गर्नको निम्ति पनि अब कानुनमा त कसरी व्यवस्था गर्ने भन्ने विषयमा मन्त्रालयमा एउटा छलफल छ, हामी सरकारवालाहरूसहित बसेर त्यसलाई टुङ्गाउने पक्षमा छौँ। त्यस्तै मीडिया एलायंसका अध्यक्ष भास्कर राज राजकर्णिकारले नेपाली मीडिया उद्योग कोरोना महामारीपछि रुग्ण रहेकाले पुनर्जीवन दिनका लागि सरकारले तत्काल प्रभावकारी कदम चाल्नु अनिवार्य भएको बताए। मीडियालाई सहुलियत दरमा कर्जा उपलब्ध गराउन आवश्यक भएको उनको भनाइ छ। हालका लागि मीडिया संस्थालाई नै कोलाटरलमा र जमानतमा सहुलियत दरमा कर्जा सफ्ट लोन उपलब्ध गराउन आवश्यक देख्दछौँ। सफ्ट लोनका विधि प्रक्रिया र शर्तहरू आपसी समझदारीमा निर्धारण गर्न मीडिया अलायन्स तयार रहेको पनि जानकारी गर्दछु। अहिले विज्ञापन 50% भन्दा बढीले घटेको उल्लेख गर्दै राजकर्णिकारले मूलधारका संचार माध्यममा रेडियो टेलिभिजन छापा जोखिमपूर्ण अवस्थामा रहेको बताए। एउटा त आर्थिक रूपमा चाहिँ विज्ञापन जुन विज्ञापन राजस्व एउटै मात्र चाहिँ आम्दानीको स्रोत हो, यो चाहिँ 50% भन्दा बढी घटेको अवस्था छ मूलधारका संचार माध्यममा। त्यसर्थ यसमा आबद्ध रहेका पत्रकार प्राविधिकी र कर्मचारीहरूको चाहिँ रोजगारी पनि जोखिममा रहेको अवस्था छ। मिडिया एलायन्सले टेलिभिजन प्रसारण गृहले बुझाउँदै आएको वार्षिक कारोबारको 1% रोयल्टी मिनाह गरिदिन आग्रह गरेको छ। एलायन्सले सरकारी विज्ञापनको प्रभावमा एकद्वार प्रणाली कायम गरी विज्ञापन बोर्ड मार्फत मिडियाहरूलाई विज्ञापन दिने व्यवस्था मिलाउन पनि आग्रह गरेको छ। सरकारले नियमन र अनुगमन नै गर्न नसक्ने रूपमा युट्युब र सोसल मिडियाले खबर सम्प्रेषणको बाढी ल्याएको र त्यसले सामाजिक सहिष्णुता र संवेदनशीलतामा खलल गरी अस्थिरता सिर्जना गर्ने काम भइरहेकोमा समेत एलायन्सले चिन्ता प्रकट गरेको छ।